स्टक मार्केट भनेको तपाईँको यो हामीलाई नबुझ्ने अबुजगत नेताहरूले के भन्दे, कहिले चुवाको घर भन्दे, कहिले तास भन्दे. तासमा 52 पत्तीमा तपाईँले निकाल्दाखेरि होइन, त्यही 52 पत्तीमा त आउने हो नि होइन, के अरे तपाईँले भन्न सक्नुहुन्न नि कुन आउँछ भनेर. तर स्टकमा त फोकस छ नि, स्टकमा त अहिले यति साना साना लगानी गरेको छ. 50 लाख नेपालीले अहिले स्टकमा लगानी गरेका छन् है. त्यहाँबाट तपाईँको हाम्रो जिडिपीभन्दा ठुलो पैसा अहिले स्टक मार्केटको क्यापिटलाइज भ्यालु छ है. रेमिटेन्सबाट आएको पैसा, श्रीमतीले लिएको पैसा खर्च नगरिकन, मेकअपको सामान नकिनिकन श्रीमतीज्यूले केमा गएछ, स्टकको काउन्टरमा गएर तपाईँ लगानी गरेको अवस्था छ है. यो मार्केटलाई त कसरी ज्वलन्त गर्ने, अगाडि बढ्नु पर्थ्यो है. कोसिस नभएको होइन है, तर पुगेको छैन. जस्तो अहिले नयाँ बजेटमा के आउनु लाग्छ त, रेमिटेन्सबाट आएको पैसालाई 10% चाहिँ आइपिओमा अधिकार दिने. अब आइपिओमा उसले 100 रुपियाँमा किनेको सेयर यदि 400 रुपियाँ हुन्छ भने त उसले तत्काल लगानी गरेको नि. ल 10,000 लगानी गरे भने त्यो 10,000 त उसको इन्भेस्टमेन्ट हुने हो नि. तर यो 10,000 उसको कुनै विकास हुँदैन, त्यसको विकास हुँदैन. तर के हुन्छ भने त 10,000 उसको आत्मविकास कस्तो गर्छ भने मैले पैसा कमाउनु पर्छ भन्ने चाहिँ काम गरेर गाउनुपर्छ भन्ने एउटा चाहना आउँछ उसको उसको छोराछोरीमा, उसको श्रीमतीमा, दिदीभाइमा. त्यो पैसा आएपछि रेमिटेन्सबाट आएको पैसा तपाईँको $8 बिलियन भनौँ शैलीको लागि, को 10% गयो भने शैलीको लागि $1 बिलियन भनौँ, $1 बिलियन स्टकमा आउँछ भने स्टक मार्केट बुम हुन्छ होइन. बलुन होला जे होला के फरक पऱ्यो त, तपाईँकै आफ्नै कन्ट्रीको करेन्सी बलुन भयो नि, जनता धनी भयो नि. 50 लाख जनता धनी हुन्छ भने हामी चाहिँ खुसी हुनु पर्दैन होइन. तर हामी बेला बेलामा स्टक मार्केटलाई कहिले राष्ट्र ब्याङ्कले प्रहार गर्छ, कहिले अर्थ मन्त्रालयले प्रहार गर्छ, कहिले सेवनले प्रहार गर्छ है. बारम्बार अलिकता माथि जान लागेको कुनै सेक्टर यो देशमा हानिहाल्छ. म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु. 1980समा 85 इयर्स लाग्छ मलाई, हाम्रो गार्मेन्ट बुम भइरहेको थियो. बङ्गलादेशको साथी यहाँ गार्मेन्ट सिक्न आएको थियो, गार्मेन्ट व्यापार गरौँ भन्थ्यो मलाई. मैले भने मेरो विषय परेन, म आइएम ए टेक्नोक्रेट, आई लभ टेक्निकल थिङ्स, आई डोन्ट लाइक गार्मेन्ट्स भन्ने भने. त्यो मान्छेको अहिले 35,000-4,000 मान्छे काम गर्छ फ्याक्ट्रीमा. उसले तपाईँको दुनियाँ ठाउँमा एक्सपोर्ट गर्छ, चाइनाको तपाईँको कन्ट्र्याक्ट लिन्छ है. चाइनाले नसकेको कन्ट्र्याक्ट लिन्छ. हामी कहाँ गार्मेन्ट फ्याक्ट्री बिगार्यौँ है, शिक्षा बिगार्यौँ है, त्यसपछि इन्फ्रास्ट्रक्चरमा हाम्रो के अरे सिस्टमहरू बिगार्यौँ. औद्योगिकरण हाम्रो 15%सम्म 17%सम्म हाम्रो जिडिपीमा कन्ट्रिब्युसन थियो, झार्यौँ, आधा भन्दा तल झारिसक्यौँ हामीले है. फरेन करेन्सी रिजर्भमा यत्रो प्रेसर ल्यायौँ इम्पोर्ट बेसमा बसेर, रेमिटेन्सबाट आएको पैसालाई विदेशमा पठाएर चाहिँ भन्सारबाट हामी देश चलायौँ. कति गल्ती गरेका छौँ होइन. गल्ती जहाँ पनि हुन्छ, तर पासपोर्ट अफिसले गरेको गल्ती चाहिँ म सहन सक्दिनँ कि. त्यो त के हुनुपर्ने, जम्मै ठाउँमा तपाईँको होइन अनलाइन होइन सिस्टम जानुपर्ने होइन, कदम सुन खतम हुन्थ्यो. त्यसले गर्दा मलाई लाग्छ स्टक मार्केटलाई हामीले चाहिँ एकदम प्रोत्साहित गर्नुपर्छ. स्टक मार्केट अहिले एकदम बाल्यकालमा छ होइन. स्टक मार्केटमा यो नचाहिने नीति ल्याउनुभन्दा त्यसलाई प्रोत्साहित गर्ने नीति ल्यायो भने स्टक मार्केटमा यति धेरै पैसा कलेक्ट हुन्छ नि होइन. त्यो कलेक्ट भएको पैसा कहाँ जान्छ त, रक्सी खाने गएको छैन नि, सामान इम्पोर्ट गर्न गएको छैन नि, त्यो त आखिरमा औद्योगिकरणमा गएको छ, रियल सेक्टरमा गएको छ होइन, ब्याङ्किङ सेक्टरमा गएको छ होइन. आज ब्याङ्कको नाफाले ब्याङ्कको साउ खुसी छ त, छैन नि, तर उसको भ्यालुएसनले गर्दा खुसी छ. हामी हाइड्रो पावरबाट के नाफा कमाउँछौँ, वर्षको सेलमा लगाएर हामी 5 रुपियाँ कमाउँछौँ जम्मा, खुसी छैनौँ हामी. अब नेपाल विद्युत प्राधिकरण कुल मान्छेले नाफा बढी खायो भन्नुहुन्छ, प्राइस घटाउने भन्नुहुन्छ, उहाँ गलत हुनुहुन्छ. तर स्टकको भ्यालुएसनले हामीलाई 600 रुपियाँ दिएको छ, हामी खुसी छौँ होइन. कमसेकम 100 को 600 भयो होइन. मैले 15% सेयर बेच्यो भने त मेरो त इक्विटी त रिटर्न भयो नि होइन. तर मलाई लाग्छ स्टक मार्केट चाहिँ एउटा देशको बेसिक आम जनतासँग भएको पैसादेखि लिएर अरबपतिको अरबौँ पैसालाई लगानी गरेर रियल सेक्टरमा च्यानलाइज गर्ने एउटा रिभर हो है. त्यो रिभरको ब्याङ्कलाई राम्रो गरिदियो भने, त्यसमा राम्रो ड्यामिङ गरिदियो भने, त्यसमा फेसिलिटी दियो भने सबै राम्रो हुन्छ. तर राज्यले एउटा राम्रो काम के गरिरहेको छ भने स्टकबाट कमाएको इन्कम ट्याक्सलाई चाहिँ यो क्यापिटल गेन ट्याक्सलाई 5 र 7.5% फिक्स गरिदियो कि. तर योभन्दा पहिला त ट्याक्स अफिसरले के गर्थ्यो भने यो तिम्रो चाहिँ होइन, तिम्रो 35% स्ल्याबमा जान्छ, पर्सनल स्ल्याबमा जान्छ, त्यहाँ पैसा खान्थे, करोडौँ पैसा खान्थे. राज्यले एउटा राम्रो काम गर्यो कि, यस्तो राम्रो काम. अब घरबालमा हुनु पऱ्यो, घरबाल फाइनल करो भनेर होइन, अनि घर जग्गामा हुनु पऱ्यो, त्यो त घर जग्गामा त फाइनल छ होइन. धेरै चिजमा यदि हामीले चाह्यौँ भने मलाई के लाग्छ भने यो देशको उन्नति गर्नुलाई केही गाह्रो छैन.